भारी बोकेर आफ्नो यस नारालाई केन्द्रदेखि प्रदेश र जिल्ला प्रदेश फेरि मात हुँदै वडा तहसम्म चाहिँ हाम्रो कार्यक्रमलाई नेपाली काङ्ग्रेसलाई सुसङ्गठित रूपमा चाहिँ अगाडि बढाउनको लागि र नेपाली काङ्ग्रेसलाई सदाभरि हराभरा गराउनको निमित्त नेपाली काङ्ग्रेसले आफ्नो निर्णय बमोजिम म यस अछाम जिल्लामा खटिएको छु र आज पालिका स्तर कार्यक्रममा अस्ति 5 गतेदेखि सुरुवात हुँदै आज हामी यस कमल बजार नगरपालिकामा यस कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। आज हामी यस खुला मञ्चमा बोल्दै गर्दा मलाई लाग्छ धेरैजना 46 मसँग चाहिँ 48 जनाले चाहिँ अहिले बोल्दैछु भन्ने लाग्छ। धेरैजनाले जतिजनाले बोल्नुभएको छ त्यतिजनाले सबै वडा वडामा पुगिदिनु भयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेस फेरि पनि तिनै तहको चुनाव जित्दछ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसले अबको दिनमा हामी नेपाली काङ्ग्रेसका लिडरहरू र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अबको दिनमा नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले लिएको लक्ष्य र उद्देश्य विहीन भएर हामी हिँड्यौँ भने नेपाली काङ्ग्रेस फेरि तितर र बितर हुनेछ भन्ने कुराहरू यहाँहरूलाई भन्न चाहन्छु। र नेपाली काङ्ग्रेसलाई अबको दिनमा जुन हिजोको दिनमा हामीलाई जनताले 5 वर्षसम्म तपाईँहरू बाहिर बस्नुहोस् हामी कम्युनिस्टलाई जिताउँछौँ भनेर जुन हिसाबले उहाँहरूले जिताउनु भयो र आज उहाँहरूले त्यो काम गर्न सक्नु भएन र हाम्रो आदरणीय सभापति र अहिलेको हाम्रो प्रधानमन्त्री आदरणीय दाजु शेरबहादुर देउवाले मैले हारे पनि हार्नु परोस् मेरो काङ्ग्रेस पार्टीले हारे पनि हार्नु परोस् तर मेरो देशका जनता र मेरो देशका देशलाई बन्दकी भएर बस्नु हुँदैन यो देशको विकास चाहिँ हामी नेपाली काङ्ग्रेसले नै दिनुपर्छ भन्ने हिसाबले वर्षौंदेखि नभएको चुनावलाई अधिवेशनहरू के गराएर चुनाव गराए तिनै तहको चुनावहरू गराएर आज काठमाडौँको सिंह दरबारहरू घर घरमा पुर्याएको यहाँहरूलाई अवगतै छ। हामीले नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले आज हामीले गरेका कामहरू घर घरमा पुर्याउन नसकेको कारणले गर्दाखेरि हामीले धेरै कुराहरू नेपाली काङ्ग्रेसले नचाहिने कुराहरू बोक्नु परेको र हामीले हार्नु परेको अवस्थाहरू छन्। मैले अस्ति तुर्माघाट गाउँपालिकामा केही महिला दिदीबहिनीहरूसँग बसे तपाईँहरू यहाँ आउनुभएको छ भन्दै गर्दा यहाँ चाहिँ नेपाली काङ्ग्रेसको कार्यक्रममा आउनुभएको छ भनेर मैले उहाँलाई सोधे हो हामी नेपाली काङ्ग्रेसको कार्यक्रममा आछौँ कोही केही दिनैन बा भनेर भन्नुभयो। तर नेपाली काङ्ग्रेसका हाम्रा लिडर हाम्रा चाहिँ गाउँघरमा हिँड्नै गरेका हाम्रा कार्यकर्ताहरूले उहाँ महिला दिदीबहिनीहरूलाई बुझाउन सकेनौ कि भन्ने मलाई लाग्यो। मैले भने आमा हिजोको दिनमा धेरै कुराहरू यो देशमा सङ्कट पर्ने बेलामा जति जति सङ्कटहरू आउँछन् त्यो बेलामा नै नेपाली काङ्ग्रेसले चाहे चाहे यो कोभिडको बेला होस् चाहे भूकम्पको बेलामा होस् चाहे यो अहिले 2021 वर्षसम्म नभएको चुनावलाई अधिवेशन गराएर अहिले तपाईँहरूको घर घरमा बाटो पुर्याएको छ आमा तपाईँहरूलाई घर घरमा पानी पुर्याएको छ चाहे त्यहाँ एमाले जितोस् चाहे त्यहाँ काङ्ग्रेसले जितोस् चाहे चाहिँ अन्य कुनै पार्टीले जिते पनि तर आदरणीय नेता शेरबहादुर देउवाले नै यो देशको चुनाव गराइसकेपछि अहिले तपाईँहरूको घर घरमा बाटो पानी बिजुली बत्ती र स्वास्थ्य उपचारका कुराहरूदेखि लिएर स्वास्थ्य शिक्षाका कुराहरूदेखि लिएर हरेक कुराहरू नेपाली काङ्ग्रेसले नै प्रदान गरेको कुराहरूलाई तपाईँहरूले बिर्सिनुहुन्न आमा भनेर मैले उहाँलाई भनेको मैले उहाँलाई भने भनेपछि उहाँहरूले कुरा बुझ्नुभयो। कुरा बुझेपछि हो हामी हिजोको दिनमा नुनहरू लिनको लागि चामलहरू लिनको लागि कति दिन लागेर हामी हिँडेर पुग्थ्यौँ भने आज घर हाम्रो चाहिँ घर नजिकै यही बाटोघाटो आएको छ हामीलाई सजिलो भएको छ भनेर भन्नुभयो। भनेपछि कुरा बुझाएपछि त हाम्रा दिदीबहिनीहरूले बुझ्नुहुन्छ नि त तर हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरू अल्छी भएको कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसमा पराजित भएको हो भन्ने मलाई लाग्छ। तपाईँहरू र अहिले चाहिँ यहाँ जतिजना उपस्थित हुनुहुन्छ र तपाईँहरूलाई लागेको होला यो
देश में कम्युनिस्ट शासन आए भने के हुन्छ भन्ने कुराहरु तपाईहरुले यो चार वर्ष को बीच में तपाईहरुले प्रश्न रूप में देखि सक्नु भएको छ। कम्युनिस्टहरुले आफ्नो भूगोलमा राखिरहेका अवस्थाहरु छन्। हिजो को दिन में मान्छे का रगतभर में होली खेल तल्केका माओवादीहरुले तथा हामी को सुख र दुख में चाहिँ साथ दिन्छन् भन्ने तपाई हामीले कल्पना पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। किनभने हामीले देखेका छौ आज हाम्रो प्रधानमन्त्री सरदार देउता गठबन्धनको सरकारमा हामी छौ, तर उहाँले आफ्नो चाहिँ यो देशको बाटो सम्हाल्दै गर्दाखेरि कुनै पनि करप्सनको नाममा तपाईहरुले कतै सुन्नु भएको छ भने त्यो बेलामा तपाईहरुले क्वेशन गर्नुस्। हैन भने एउटा तीनै चरणको अधिवेशन गराएर सुसम्पन्न कतै पनि केही नभएर कसैलाई पनि छिसिका कतै मान्छेहरुलाई कुनैलाई केही नभएर सिंहासनमा प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओलीलाई आदरणीय नेता शेरबहादुर देउताले त्यो ठाउँमा पुर्याउनु भयो। तर सहजै रूपमा तपाईले तीनै तहको चुनाव सम्पन्न गरेर मलाई यो ठाउँमा पुर्याउनु भयो शेरबहादुर देउताज्यू, तपाईलाई धन्यवाद पनि छ भन्ने चाहिँ भन्न नसक्ने केपी शर्मा ओलीले एउटा नैतिकता नभएको मान्छेले अनि अब चाहिँ यहाँ यो देशको समृद्धिको कुरा नेपाली जनताको सुखी नेपाली जनताको लागि पुरा गर्छन् र भोलि बिहानको दिनमा उनले सुख दिन्छन् भन्ने तपाईहरुले कल्पना पनि नगर्नुस् भन्ने मलाई लाग्छ। अर्को कुरा हामीले अरुको कुरा गर्दै गर्दा नेपाली कांग्रेस भित्र धेरै कुराहरुमा हामी सुधिन जरुरी छ। मैले देखेको छु साथ गर्दै आएको छ हाम्रा नेता कार्यकर्ताहरुलाई अगाडि देखेको छु भुट्टा भेटाइ सक्नु भएको छ। अब हामी कहिले तह लाग्ने र कहिले चाहिँ हामी आफ्नो अनुशासित र आफ्नो मानवतामा कहिले चाहिँ जिउने र नेपाली कांग्रेसलाई समृद्ध नेपाली कांग्रेस बनाउनलाई तथा हामी लाग्ने कि नलाग्ने भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। अर्को कुरा अहिले एमसीसी का कुराहरु आएका छन्। तपाई हामी नेपाली कांग्रेसको सबैको मुखमा चाहिँ एमसीसी एमसीसी मात्र भन्नु भएको छ, तर भखर मात्र अहिले चाहिँ 50 भन्दा वर्षमाथिका व्यक्तिहरुलाई स्वास्थ्य शिविरका कुराहरुको के यो हाम्रो अहिले चाहिँ निशुल्क स्वास्थ्य उपचारका कुराहरु छन्। विभिन्न हिजोको देखेका धेरै कुराहरु गरेका छ। अहिले चाहिँ 90% भन्दा बढी चाहिँ कोभिडहरुको भ्याक्सिनहरु चाहिँ लगाइसकेको छ। यति राम्रो कामहरु छन्, तर हामी यो कामहरु नेपाल सरकार